सत्ता गठबन्धनको घटक नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिलेर सरकार बनाउने चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन प्रकरणमा मुछिएका गठबन्धनभित्रका नेता धमाधम पक्राउ पर्न थालेपछि कांग्रेस बिच्किएको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँड पक्राउ परेपछि माओवादीसँग चिडिएको कांग्रेस सुन प्रकरणमा माओवादीका नेता चोखिदा सशङ्कित बनेको हो। अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको नेतृत्व परिवर्तन गर्न कांग्रेसले दबाब दिएको चर्चा पनि छ। कांग्रेसकै दबाबका कारण नेतृत्व परिवर्तन गरेको माओवादीले भने अन्य कुराहरूमा एकलौटी निर्णय गर्ने गरेको आरोप लाग्ने गरेको छ। कांग्रेसका नेताहरूले पनि सबै ढोकाहरू खुला रहेको हुँदा असम्भव नभएको बताएका छन्। सरकारको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै एमालेसँग मिल्न सकिने धारणा राखे पनि तत्काल भने त्यसो नहुने धारणा कांग्रेसको छ। अहिले नै यो सरकारको विकल्प खोजिहाल्ने अवस्था नभएको मैले यहाँलाई भनिसकेपछि एमालेसँग मिलेर जाने अवस्था तत्कालका लागि त देखिँदैन। तर जस्तै अब कोशी प्रदेशमा ठुलो समस्या आइरहेको छ, अब त्यहाँबाट स्पिड अगाडि बढ्यो, बाइदेवे त्यसले काम गर्न सकेन। एमाले र कङ्ग्रेसको सहकार्यमा नयाँ सरकार बन्ने हो भने केन्द्रीय सरकारमा पनि कतै न कतै राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि जाने कुरा हुनसक्छ, अथवा एमाले पनि यही सरकारमा आएर अगाडि बढ्ने कुरा हुनसक्छ। सबै ढोकाहरू खुला हुनसक्छन्। त्यसो त काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले भने वर्तमान गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का नरहेको दावी गरेका छन्। उनले सार्वजनिक कार्यक्रममा सरकारको नेतृत्व परिवर्तन भए पनि गठबन्धन हेरफेरको सम्भावना नरहेको तर्क गरेका छन्। यता नेकपा एमाले भने सरकार ढल्ने दावी गरेको छ। वर्तमान सरकारप्रति धेरै मानिसहरूको नैराश्यता भएका कारण यो सरकार परिवर्तन हुनुपर्ने आवश्यकता रहेको बताएको छ। तर त्यसपछि आफूहरू सरकारमा जाने धारणा भने नरहेको उसको तर्क छ। राजनीतिक रूपमा चाहिँ सामाजिक सद्भाव बिथुलिएको छ, सांस्कृतिक सद्भाव बिथुलिएको छ र अहिले जनतामा एउटा निराशाको स्थिति छ। त्यसो भएको कारणले गर्दा यो सरकार रन गर्न सक्दैन, यो सरकार असफल सरकार हो, त्यसले यो सरकार फेर्न जरुरी छ, फेरिनुपर्छ भन्ने मान्यता हो। तर के होइन भने नेकपा एमाले अहिले सरकारमा जानुपर्छ, सरकारमा यो सरकारको अन्तर्विरोधमा खेलेर अर्को समीकरण बनाउनुपर्छ भन्ने पक्षमा छैन। त्यस कारण यो सरकार नेकपा एमाले ढाल्नु पर्दैन। वर्तमान सरकार ढलेपछि आफूहरू सरकारमा जाने बाटो ताकिरहेको एमालेको कुराबाट बुझ्न सकिन्छ। तर आफूहरू सरकारमा जाने सोच बनाएको भने प्रष्ट भन्न सकेको छैन। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। सरकार असफल भएको भन्दै ओलीले आलोचना गरिरहेका छन्। सरकारबाट बाहिरिनु परेको पीडा उनले अप्रत्यक्ष रूपमा पोखिरहेको देख्न सकिन्छ। राजनीतिक विश्लेषकहरूले पनि एमालेको छटपटीका कारण काङ्ग्रेससँग मिल्न सक्ने सम्भावना भए पनि तत्काल त्यसो नहुने बताएका छन्। अब एमालेको चाहिँ एक दुईवटाको नाम आउने बित्तिकै ओली त्यसबाट चाहिँ तर्सेको देखिन्छ भने अब काङ्ग्रेस स्वयं काङ्ग्रेस एक दुई मान्छे परेका कारणले काङ्ग्रेस पनि त्यसमा तनावमा देखिन्छ। त्यसले गर्दा यो स्वार्थको राजनीति कुनै सैद्धान्तिक जनताको लागि कुरा भएको छैन र जनताका लागि कुरा गर्ने तागत अहिलेको राजनीतिक नेतृत्वमा छैन। अहिलेको राजनीतिक नेतृत्व प्रत्येक तपाईँ काङ्ग्रेस एमाले माओवादी सबै आफू कसरी सत्तामा जाने र गएर सबैलाई थाहा छ यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूको कामै आफ्नो स्वार्थ हो, आफ्ना नातेदारको स्वार्थ हो भनेको चाहिँ यो सबैको यसमा चाहिँ कुरा मिल्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारलाई काङ्ग्रेसले साथ दिन छोड्यो भने ढल्ने निश्चित छ। दाहालले काङ्ग्रेसलाई अहिलेसम्म भने अडाएर राख्न सफल भएका छन्। यद्यपि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चामा आएका भ्रष्टाचारका मुद्दामा फेरि काङ्ग्रेसका नेताहरूमाथि सरकारले एक्सन लियो भने सरकार टिक्ने अवस्था देखिँदैन। यसको दाउमा नेकपा एमाले लाभान्वित हुने आशामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।